also by digital. Enjoy with us. नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। प्रदर्शनको पर्खाइमा नेपाली कथानक चलचित्रहरू। नायिका करिश्मा मानन्दर भन्छिन्, मलाई दर्शकले दिएको मायामा सात पुस्तासम्म रमाउने छन्। यो विषम परिस्थितिमा किन चुपचाप छन् यी स्टार नायक नायिकाहरू? दर्शकमाझ बहुप्रतीक्षित बन्न सफल भइरहेको चलचित्र हो निर्देशक सुदर्शन थापा निर्देशित र नायिका पूजा शर्मा र नायक पल्सा अभिनीत चलचित्र म यस्तो गीत गाउँछु दुई। नायिका तथा निर्देशक झरना थापा निर्देशित र नायक अनमोल केसी र नायिका सुहाना थापा अभिनीत चलचित्र ए मेरो हजुर चार। त्यस्तै चलचित्र लक्का जवान, चपली हाइट तिन, प्रेम गीत तिन, हिजो आजका कुरा, सम्झना बिर्सना लगायत, जुन चलचित्र निर्माण सम्पन्न भएको लामो समयसम्म पनि प्रदर्शनमा आउन सकेका छैनन्, जसका कारण चलचित्रका निर्माता निर्देशक कलाकारहरूले ठुलो आर्थिक घाटा बेहोर्नु परिरहेको छ भने यी चलचित्र प्रदर्शनमा आउन नसक्नुमा कोरोना भाइरसको त्रास रहेको छ। गत वर्षको लकडाउनपछि केही चलमलाउन लागेको नेपाली चलचित्र क्षेत्र लकडाउन खुले लगत्तै पछिल्लो समय केही चलमलाउन थालेको अवस्थामा पुनः कोरोनाको त्रास बढेपछि फेरि गत वर्षकै जस्तै स्थितिमा नेपाली क्षेत्र गुज्रिरहेको छ, जसका कारण निर्माण सम्पन्न भई प्रदर्शनको लागि तयारी अवस्थामा रहेका चलचित्र चिसो मान्छे, डिसेम्बर फल्स, ए मेरो हजुर चार, म यस्तो गीत गाउँछु दुई, लक्का जवान, निर्भुल, चपली हाइट तिन, प्रेम गीत तिन, हिजो आजका कुरा, सम्झना बिर्सना, छुरी फुरी लगायत, अब कहिले कोरोनाको त्रास हट्ला र सिनेमाघर खुल्ला अनि प्रदर्शनमा आउला भनेर प्रतीक्षामा छन्। सिन्धुपाल्चोकका बाढी पहिरो पीडितलाई छानोको व्यवस्था गर्न 1,00,000 रुपैयाँ दिने घोषणा गरेकी नेपाली चलचित्रकी सदाबहार सुन्दरी नायिका करिश्मा मानन्दरले आफूलाई दर्शकले दिएको मायामा सात पुस्ता रमाउने पनि बताएकी छिन्। पछिल्लो समय सामाजिक सञ्जालमा निकै सक्रिय रहँदै आएकी र सामाजिक सञ्जालमा देशको सामाजिक तथा राजनीतिक घटनाक्रमका बारेमा तर्कसहित आफ्ना विचारहरू व्यक्त गर्दै आइरहेकी नायिका करिश्माले मैले मनमा लागेको कुरा लेख्दा कति धेरै कमेन्ट भोग्नु परेको हुन्छ, वास्तवमा म जे भन्छु समय अनुरूप जे सही छ त्यही भनिरहेको हुन्छु, न मेरो कोही निकट छ न कोही टाढा, सहीलाई सही र गलतलाई गलत भन्नु नागरिकको अभिभार हो, यो जीवनकालमा जुन राजनीतिक अपरिपक्वता मैले देखेँ त्यसले गर्दा यो बोले होला, किनभने मुटु पोल्छ, मलाई नेपाली दर्शकले दिएको मायाको यति धेरै सम्पत्ति छ कि सात पुस्ता त्यही मायामा रमाउनेछन्। विनोद मानन्दरको त के कुरा गरौँ, त्यो हजुरहरूले दिएको मायालाई साकार रूप दिएर सबैभन्दा अभिभावक भएर निभाउनु भएको छ देखेकी छिन्। नायिका करिश्माले सामाजिक सञ्जालमा व्यक्त गरेका विचारहरूले समर्थन आलोचना पाइरहेको समयमा उनको यो अभिव्यक्ति आएको हो। त्यस्तै उनले केही दिन अगाडि सामाजिक सञ्जाल फेसबुकमा चुनावबाट चुनेर गएका प्रतिनिधिले जनताका समस्या हल गर्न के गर्दा रहेछन् त्यो हेरौँ भनेकी थिइन्, जसमा धेरैले उनलाई फेसबुकमा गफ मात्र दिएर नबस्न चुनौती दिएका थिए। त्यस्तै आइतबार उनले से नो टु कार्बन लेख्दै सोडायुक्त पेय पदार्थ नपिउन अनुरोध गरिन्। यसमा पनि करिश्माले रोनाल्डोको लय समातेको भन्दै आलोचना भएको छ। करिश्माले मनमा लागेको कुरा लेख्दा आफूले धेरै कमेन्ट भोग्नु परे पनि आफूले समय अनुरूप भइरहेको कुरा नै भन्ने गरेको र न मेरो कोही निकट छ न कोही टाढा, सहीलाई सही र गलतलाई गलत भन्नु नागरिकको अभिभार भएको बताएकी हुन्। कोरोना संक्रमित बढेसँगै निषेधाज्ञा भएपछि नेपाली चलचित्र सम्बन्धी सम्पूर्ण काम बन्द हुन पुग्दा फुर्सदिला बनेका नेपाली चलचित्रका नायक नायिका तथा अन्य चलचित्र कर्मीहरू यो विषम परिस्थितिमा सहयोगी हात लिएर अगाडि बढिरहेको समयमा केही चलचित्र कर्मीहरू पनि गुपचुप रूपमै बस्दै आइरहेका छन्। आफूले अभिनय गरेका चलचित्र सिनेमा हलमा प्रदर्शन हुन लागेको समयमा दर्शकलाई भगवान भन्दै हलसम्म आउन नमस्कार गर्ने तिनै चलचित्र कर्मीहरू आज कोरोना बाढी पहिरोबाट आतंकित बनिरहेको समयमा र कतिपय दर्शकहरू बाढी पहिरोबाट घरबार विहीन अवस्थामा पुग्दा यस्तो समयमा केही नेपाली चलचित्र क्षेत्रका चलचित्र कर्मीले प्रशंसायोग्य सक्रियता देखाइरहेको छ भने केही चलचित्र कर्मीहरू पनि गुपचुप बस्दै आइरहेका छन्। नायक पल्सा, नाजिर हुसेन, पुष्प खड्का,
नायिका स्वस्तिमा खड्का, श्वेता खड्का, आचल शर्मा, करिश्मा मानन्दर, पूजा शर्मा लगायतका चलचित्र कर्मीहरूले अक्सिजन आर्थिकदेखि खाद्यान्न सहयोग गरिरहेका छन्। तर केही नेपाली चलचित्र क्षेत्रका स्टार कलाकारहरूको मौनता महामारीमा पनि उत्तेक लाग्दो देखिएको छ। दर्शकले नै रातारात स्टार बनाएका ती कलाकारहरूको न भौतिक रूपमा न सामाजिक सञ्जालमा उनीहरूको उपस्थित शून्य देखिन पुगेको छ। यसमा नेपाली चलचित्रका मेगा स्टार नायक अनमोल केसी, स्टार नायक प्रदीप खड्का, नायिका साम्रागी राज्यलक्ष्मी शाह लगायत रहेका छन्। नेपाली चलचित्रमा सर्वाधिक महँगो पारिश्रमिक लिने गरेका यी नायक नायिकाहरू महामारी, लकडाउन, बाढी पहिरोको समयमा पनि मौन बस्न पुग्दा उनीहरूलाई माया गर्ने लाखौं दर्शकहरू निराश बन्न पुगेका छन्। नायक अनमोल केसी सामाजिक सञ्जालमा विभिन्न विज्ञापनका पोस्टहरू राख्दै प्रमोसनमा नै सक्रिय देखिएका छन् भने नायक प्रदीप खड्का पनि घरमै रहँदै आइरहेका छन्। त्यस्तै अनलाइन कपडा बिक्री गर्दै आएकी नायिका साम्रागी राज्यलक्ष्मी शाह पनि यो समयमा पहिरनकै प्रमोसनमा बढी देखिँदै आएकी छिन्।